कतिपय मानिसहरूलाई के लाग्यो भने भ्रष्टाचारका विरुद्ध र सुशासनका पक्षमा सुरु गरेको अभियान सायद प्रचण्ड नेतृत्वको सरकारले आफ्ना मान्छेलाई चाहिँ बचाउँछ, आफ्ना मान्छे पर्यो भने तिनीहरूमाथि कारबाही नगर्ने, अरूलाई गर्ने भनेर पनि प्रचार भयो। र मैले अनुसन्धानकर्ताहरूलाई मैले भने यदि तपाईहरूले दोषी पत्ता लगाउँदै जाँदा भ्रष्टाचारका विरुद्ध सुशासनको पक्षमा अनुसन्धान गर्दै जाँदा त्यहाँ प्रचण्ड देखिए पनि नछोड्नुहोस्, मलाई भए पनि तपाईहरूले बयान पनि लिनुपर्छ, जरुरी परे गिरफ्तार गर्नुपर्छ भनेर मैले निर्देशन दिएको कुरा सायद तपाईहरूले सुन्नु भएको छ। धनीलाई चाहिने भन्दा बढी धनी हुनबाट रोक्ने र गरिबलाई धेरै गरिब हुनबाट रोक्ने र हाम्रो संविधानले परिकल्पना गरे अनुसार समाजवाद उन्मुख राज्यको आधारशिला खडा गर्ने अभियानको सुरुवातको रूपमा मैले लिएको छु र सायद तपाईहरुले पनि यो कुरालाई त्यही रूपमा लिनुभएको होला। त्यति बेला झन्डै झन्डै देशभरि आर्थिक आतंक जस्तो थियो। सबैतिर राजस्व घट्दै गएको, विदेशी मुद्राको सञ्चिति पनि घट्दै गएको, अनि रेमिटेन्स पनि आउने प्रक्रिया पनि कमी भएको, पर्यटनहरू आउने प्रक्रिया पनि कमी भएको, कोभिडको कारणले अर्थतन्त्र यसै पनि क्राइसिसमा थियो। त्यसमाथि रुस युक्रेन युद्धपछि विश्वभरि त्यसको असर पर्यो। एउटा विशिष्ट परिस्थितिमा हामी निर्वाचनको एउटा प्रक्रियाबाट यहाँसम्म आइपुगेका छौँ। मैले तपाईहरुसँग निर्वाचनको प्रक्रियामा गरेका प्रतिबद्धताहरू, कबुलहरू बिर्सेको छैन। यद्यपि अहिले पहिलो पटक सरकारको तर्फबाट बजेटमा मैले धेरै चाहिँ राख्न सम्भव चाहिँ भएन। सम्भव हुनेसम्म त योजनाहरू पारिएको छ, तर जुन उत्साहको साथ हामी निर्वाचन अभियानमा थियौं र जे प्रतिबद्धता गरिएको थियो, म के भन्न चाहन्छु भने देशको अहिले आर्थिक अवस्था जति बेला मैले सरकारको नेतृत्व सम्हाले त्यति बेला झन्डै झन्डै देशभरि आर्थिक आतंक जस्तो थियो। सबैतिर राजस्व घट्दै गएको, विदेशी मुद्राको सञ्चिति पनि घट्दै गएको, अनि रेमिटेन्स पनि आउने प्रक्रिया पनि कमी भएको, पर्यटनहरू आउने प्रक्रिया पनि कमी भएको, कोभिडको कारणले अर्थतन्त्र यसै पनि क्राइसिसमा थियो। त्यसमाथि रुस युक्रेन युद्धपछि विश्वभरि त्यसको असर पर्यो, नेपालमा पनि त्यसको असर पर्यो। त्यो कारणले चाहिँ बजेटमा, अहिलेको बजेटमा धेरै चिज जे मैले गोर्खाली जनताको अगाडि, तपाईहरुको अगाडि प्रतिबद्धता व्यक्त गरेको थिएँ भनेको जस्तो त भएन, तर पनि फेरि सकेसम्म हामीले भौतिक पूर्वाधारसँग सम्बन्धित विषय अनि अन्य जनताका सेवा सुविधासँग सम्बन्धित विषयहरूमा हाम्रो ध्यान गएको छ र आउने दिनमा फेरि पनि हामीले यो बजेटमा पनि केही चिजहरू अलिकति परिमार्जन गर्ने, केही त्यसलाई नयाँ तरिकाले मिलाउने सल्लाह पनि भएको छ। र त्यसअनुसार म तपाईहरुलाई के भन्न चाहन्छु भने तपाईहरुसँग गरेको प्रतिबद्धता अनुसार बाटोहरूको सञ्जाललाई स्तर उन्नति गर्ने कुरा या शिक्षा, स्वास्थ्य, रोजगारीसँग सम्बन्धित कुरा, अनि पर्यटन व्यवसायको वृद्धिका निम्ति पर्यटन पूर्वाधारका कुरा, जडीबुटीसँग सम्बन्धित कुरा या कृषिमा आधुनिकीकरणसँग सम्बन्धित कुरामा मेरो ध्यान कायम रहेको तपाईहरुलाई जानकारी गराउन चाहन्छु। र आउने दिनमा हामी अहिले चाहिँ जे संकेत देखियो छ, बिस्तारै हाम्रो अर्थतन्त्र लयमा फर्किन थालेको छ, राजस्व बढ्न थालेको छ, रेमिटेन्स बढेको छ, पर्यटन आउने प्रक्रिया पनि बढेको छ र हामी क्रमशः चाहिँ राष्ट्र बैंकका मौद्रिक नीति र सरकारको वित्तीय नीतिमा सन्तुलन कायम गर्ने लगातार कोसिस भएको छ र आउने दिनमा पक्कै पनि सुधार हुन्छ र जनतालाई हामीले दिने सुविधामा पनि वृद्धि हुन्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र आजको दिन
मैले यो सिरान चोकमा तपाईहरुको अगाडि जनप्रतिनिधि र आदरणीय जनसमुदायको अगाडि उभिँदै गर्दा मैले यही सिरान चोक हो जहाँ तत्कालीन हाम्रो पार्टीका सबभन्दा वरिष्ठ नेता र गोर्खाली जनताका एउटा बौद्धिक व्यक्तित्व शिक्षण पेशामा लामो समय काम गरेर आफ्नो अलग पहिचान र छवि बनाउनु भएको सुरेश वाग्लेको शहादत भएको दिन हो आज। यही सिरान चोकमा नै उहाँको शहादत भएको थियो। यही सिरान चोककै अर्का युवा नेता भीमसेन पोखरेलको पनि त्यसै दिन उहाँसँगै शहादत भएको दिन थियो। त्यहाँ सिरान चोकमै आएर मैले आजको दिन उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँहरूले एउटा राम्रो नेपाल, समतामूलक नेपाल र एउटा गणतन्त्रात्मक र समृद्ध नेपालको जे सपना देख्दै लड्नु भएको थियो ती सपनाप्रति हामी प्रतिबद्ध रहने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। मैले अब अहिले धेरै कुरा त भन्नु छैन। यो पटक सरकारको नेतृत्व गर्ने कुरा मेरो लागि एउटा ठुलो चुनौती पनि हो र एउटा ठुलो अवसर पनि हो र तपाईहरुले सायद महसुस गर्नुभयो होला म कुन सन्दर्भ र प्रसङ्गमा र कसरी प्रधानमन्त्रीको जिम्मेवारी मेरो काँधमा आइपुग्यो भन्ने कुरा र अन्ततः फेरि बीचमा झन्डै नेपालको इतिहासमा पहिलो पटक 100% प्रतिनिधि सभाको 79.25 भनेको झन्डै 100% को समर्थनको प्रधानमन्त्री पनि म बन्न पुगेँ र फेरि अन्ततः निर्वाचनमा जुन गठबन्धनद्वारा हामी जनतासँग भोटमा आएका थियौं त्यही गठबन्धनमा आएर यो एउटा स्थिरतिर गएको अवस्था हो। यो परिस्थिति आफैमा अलिकति विशिष्ट पनि छ, मौलिक पनि छ र मैले यो पटक चाहिँ राष्ट्रको पक्षमा र जनताको पक्षमा केही नयाँ कामहरू, केही इतिहासले सम्झने काम गर्ने संकल्प सहित मैले प्रधानमन्त्रीको शपथ लिएको थिएँ र त्यसपछि मैले जनतालाई प्रत्यक्ष लाभ हुने कुराहरू जस्तै साना साना तर धेरै झन्झट भएको र धेरै चर्चा भएको पासपोर्ट लिँदाको झन्झट, लाइसेन्स लिँदाको झन्झट, लामो लामो लाइन, त्यसलाई सहजीकरण गर्नेदेखि मैले अर्थतन्त्रमा सुधार गर्ने कुराहरू र अनि विदेशमा काम गर्न जाने लाखौं नेपाली युवाहरूको लागि सामाजिक सुरक्षा कोषमा उनीहरूलाई आबद्ध गर्ने कुरादेखि देशभित्रै पनि अहिले अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरू र स्वरोजगारमा रहेका श्रमिकहरू समेत झन्डै 40 देखि 50 लाख ती श्रमिकहरूलाई उनीहरूको भविष्य सुनिश्चित गर्ने गरी सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने निर्णय भएको छ। यो आफैमा ऐतिहासिक छ भन्ने हाम्रो बुझाइ छ। यसले धनीलाई चाहिने भन्दा बढी धनी हुनबाट रोक्ने र गरिबलाई धेरै गरिब हुनबाट रोक्ने र हाम्रो संविधानले परिकल्पना गरे अनुसार समाजवाद उन्मुख राज्यको आधारशिला खडा गर्ने अभियानको सुरुवातको रूपमा मैले लिएको छु र सायद तपाईहरुले पनि यो कुरालाई त्यही रूपमा लिनुभएको होला। मैले त्यो घोषणा गरे यता विदेशमा रहेका श्रमिकहरू मध्ये झन्डै 3.5 लाख युवाहरू त्यसमा आबद्ध भइसकेका छन् र छिटै 20-25 लाख पुग्ने आकलन गरिएको छ। त्यसले उनीहरूको भविष्यको सुनिश्चितता गरेको छ र उनीहरूका छोराछोरीहरूको निम्ति, हामीहरूका छोराछोरीहरूको निम्ति पनि एउटा राम्रो भविष्यको सुनिश्चितता गरेको छ। र त्यसको साथै मैले वर्षौंदेखि सुशासनको पक्षमा जनताको अपेक्षा पूरा नभएको सन्दर्भमा, चाहे त्यो भुटानी शरणार्थीको विषय होस्, चाहे ललिता निवास प्रकरणको कुरा होस्, चाहे सुन तस्करीको कुरा होस्, चाहे मिटर ब्याज पीडितहरूको आवाजलाई सम्बोधन गर्ने कुरा होस् र अहिले लघुवित्त पीडित या सहकारीमा भएका व्यथितिका विरुद्ध पनि हामीले एउटा नयाँ अभियान थालेका छौँ। म अहिले त्यसको बारेमा लामो व्याख्या गर्न सम्भव देखेको छैन।
हामीले एउटा नयाँ अभियान सुरु गरेका छौँ र यसले न्याय या कानुन खालि गरिब र निमुखालाई मात्रै कानुन लाग्छ, ठुला नेताहरूलाई, मन्त्रीहरूलाई, सचिवहरूलाई या ठुला पदाधिकारीहरूलाई कानुन लाग्दैन भने जस्तो जुन बुझाइ थियो त्यसलाई बदल्ने जमर्को अहिलेको सरकारले गरेको छ। यदि कोही दोषी छ भने त्यो मन्त्री भए पनि, नेता भए पनि, सरकारी पदाधिकारी कर्मचारी भए पनि कसैले छुट पाउन सक्दैन भनेर माथिबाट दोषीलाई कारबाही गर्ने प्रक्रिया सुरु गरिएको छ। कतिपय मानिसहरूलाई के लाग्यो भने भ्रष्टाचारका विरुद्ध र सुशासनका पक्षमा सुरु गरेको अभियान सायद प्रचण्ड नेतृत्वको सरकारले आफ्ना मान्छेलाई चाहिँ बचाउँछ, आफ्ना मान्छे पर्यो भने तिनीहरूमाथि कारबाही नगर्ने, अरूलाई गर्ने भनेर पनि प्रचार भयो। र मैले अनुसन्धानकर्ताहरूलाई मैले भने यदि तपाईहरूले दोषी पत्ता लगाउँदै जाँदा भ्रष्टाचारका विरुद्ध सुशासनको पक्षमा अनुसन्धान गर्दै जाँदा त्यहाँ प्रचण्ड देखिए पनि नछोड्नुहोस्, मलाई भए पनि तपाईहरूले बयान पनि लिनुपर्छ, जरुरी परे गिरफ्तार गर्नुपर्छ भनेर मैले निर्देशन दिएको कुरा सायद तपाईहरूले सुन्नु भएको छ। त्यसकारण यो अभियान सामान्य अभियान होइन, वर्षौंदेखि नेपाली जनतालाई पछि पार्ने, न्याय र समानताको आन्दोलनलाई कमजोर बनाउने काम भ्रष्टाचारले गरेको छ। यो सुरुवात मात्रै हो, यो निरन्तर अगाडि लानुपर्छ जबसम्म माथिदेखि तलसम्म भ्रष्टाचारको जालो तोडिँदैन र देशमा सुशासन स्थापित हुँदैन। यो सुशासनको अभियान रोकिन हुँदैन। तपाईँ जनसमुदायसँग मेरो अपिल छ, तपाईहरूले तलबाट आवाज उठाइदिनु भयो भने त्यो सरकारको निम्ति ऊर्जा हुन्छ, त्यहाँबाट एउटा नयाँ मनोबल पैदा हुन्छ र सुशासनका पक्षमा भ्रष्टाचारका विरुद्ध एउटा ठुलो अभियान लान सकिन्छ। हाम्रो देशमा ललिता निवास प्रकरण मात्रै होइन, देशका विभिन्न ठाउँमा सरकारी जग्गालाई जाली फटाहरूले अनेक जालझेल गरेर र सरकारी कर्मचारीहरूलाई प्रलोभनमा पारेर या कुनै तरिकाले गुमराह गरेर सरकारी जग्गा व्यक्तिको नाममा ल्याउने माफियागिरी देशभरि नै छ। ललिता निवास त सुरुवात मात्रै हो, त्यो केन्द्रको जग्गाको कुरा भयो। त्यसकारण त्यहाँ हाम्रो उद्देश्य कसैलाई फसाउने होइन, हाम्रो उद्देश्य सरकारको जग्गा सरकारकै हुन पर्यो, राज्यको सम्पत्ति राज्यकै हुन पर्यो। जालझेल गरेर व्यक्तिले कसैले लगेको छ भने दोषीहरूमाथि कारबाही हुन पर्यो भन्ने नै हो। यो पनि अभियानको एउटा सुरुवात मात्रै हो। त्यस्ता हजारौं केसहरू अब आउँदैछन् जसको फाइलहरू खोल्दै जानुपर्दछ र राज्यको सम्पत्ति दुरुपयोग गर्ने जाली झेलीहरूलाई कानुनको दायराभित्र ल्याउनु पर्छ। त्यो अभियानको यो सुरुवात हो। सुन तस्करी तपाईहरूले देख्नुभयो, लामो समयदेखि ठुलो मात्रामा सुनको तस्करी भइरहेको सूचना प्राप्त भएपछि अहिलेको सरकारले यो तस्करीको जालो जसबाट क्विन्टलका क्विन्टल सुन एउटा देशबाट आउने अर्को देशमा जाने, नेपाल चाहिँ एउटा त्यो भरिया जस्तो काम ब्रिजिङ गर्ने काम नेपालले गर्ने, यसले पनि नेपालको अर्थतन्त्रमा नराम्रो धक्का लागेको कुरा थाहा पाएपछि हामीले तस्करीको जालो तोड्नको लागि पनि म आफैले त्यसमा अलिक विशेष अभिरुचिका साथ यसको अनुसन्धान प्रक्रिया सुरु गरेपछि अहिले गर्दै जाँदा जो सेटिङमा कुनै न कुनै रूपले संलग्न भएका जति छन् अहिले 27-28 जना गिरफ्तार भएका छन् र गिरफ्तार हुनेमा यो पार्टी त्यो पार्टी भन्ने छैन। जुन पार्टीका जुनसुकै स्तरका नेता वा कार्यकर्ता भए पनि या कर्मचारी भए पनि उनीहरूमाथि कारबाहीको प्रक्रिया अगाडि बढेको छ। यो पनि सुरुवात मात्रै हो, यसलाई हामीले निरन्तर अगाडि लानु छ। आदरणीय जनसमुदाय, त्यसकारण यो पटक सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र समृद्धिको पक्षमा तपाईहरुले हेर्नुभयो भने समृद्धिका दृष्टिकोणले पनि गएको 8-9 महिना यता धेरै प्रयासहरू भएका छन्।
तपाईहरुले कतिको महसुस गर्नुभएको छ। मैले काठमाडौँ सिंहदरबारबाट नै राष्ट्रिय गौरवका आयोजनाहरूको अनुगमन गर्ने, तीबाट सिधै निर्देशन दिने र तिनलाई गति दिने प्रक्रिया सुरु भएको छ। हेलो सरकार भन्ने तपाईहरुले सुन्नु भएको होला। हेलो सरकार भन्ने सुरु भएको त वर्षौं भयो, तर त्यो जति प्रभावकारी ढङ्गले चल्नु पर्ने र जनताका गुनासाहरू सुन्ने र तत्काल जनताका गुनासाहरूलाई सम्बोधन गर्ने प्रक्रिया प्रभावकारी थिएन। यो पटक त्यसलाई प्रभावकारी बनाइएको छ। अस्ति भर्खरै मैले त्यसलाई 3 शिफ्टमा 24 घण्टा जनताका गुनासा सिधै सिंहदरबारमा सुनिने विभिन्न माध्यमबाट र त्यसको तुरुन्तै जवाफ दिने प्रक्रियाको थालनी भएको छ। मलाई लाग्छ सुशासनको पक्षमा यो पनि एउटा महत्त्वपूर्ण कदम हो। सायद तपाईहरुले थाहा पाउनु भयो होला, मैले ठाउँका ठाउँमा आफै त्यहाँ उपस्थित भएर दोलखा जिल्लामा एउटा पहिरोबाट एउटा विशाल ढुङ्गो, कति ठुलो ढुङ्गो, त्यो ढुङ्गो चाहिँ त्यहाँबाट तल खस्किँदै गएको, त्यो गाउँमा पुग्दा 32 घर ध्वस्त हुने, पुलहरू र चाहिँ आयोजनाहरू पनि सिद्धिने, त्यो गुनासो सुन्ने बित्तिकै मैले तुरुन्तै त्यहीबाट निर्देशन गरेपछि अहिले नेपाली सेनाले त्यो ढुङ्गो फुटाउने प्रक्रिया सुरु गर्यो। अब त्यो गाउँ सुरक्षित भयो। यस्ता हजारौं केसहरू छन्। तपाईहरुले पनि आफ्नो गुनासो यहाँ केही ज्यादती भयो गाउँघरमा, जिल्लामा या हाम्रो विकास निर्माणका काममा या बदमाश अपराधीहरूले दुःख दिए भन्ने कुरा तपाईहरुसँग सूचना भएर तपाईहरुले तुरुन्तै गुनासो गर्नुभयो भने सिंहदरबारबाट तुरुन्तै जवाफ दिने, त्यसको निम्ति सिडिओ कार्यालय भन्नुपर्ने हो, प्रहरीलाई भन्नुपर्ने हो या प्राविधिकलाई भन्नुपर्ने हो। हामी तुरुन्तै त्यसको व्यवस्था गरिएको छ। यो पनि सुशासनको पक्षमा अहिलेको सरकारले गरेको एउटा प्रभावकारी कदम हो। तपाईहरुले समृद्धिको कुरा सुन्नु भएको छ। मैले खाली राष्ट्रिय गौरवका आयोजनाको मात्रै कुरा होइन, हाम्रा छिमेकीहरूसँगको सम्बन्धमा पनि नयाँ आयाम थप्ने जमर्को गरेको छु। 25 वर्षदेखि थातिरहेको पञ्चेश्वर परियोजना यही गण्डकी प्रदेशको केन्द्र पोखरामा भारत र नेपालका अधिकारीहरूको बैठक भएर मेरो भिजिट पछि अब डिपिआर तयार भएको छ। अब पञ्चेश्वर परियोजना अगाडि बढ्छ र त्यसले नेपालको अर्थतन्त्रमा पनि एउटा ठुलो सकारात्मक प्रभाव पर्छ भन्ने हाम्रो विश्वास छ। त्यस्तै गरी भारत बङ्गलादेश र नेपालको बीचमा विद्युत व्यापार सम्बन्धी सहमति भएको छ। तपाईहरुले थाहा पाउनु भयो, भारत र नेपालको बीचमा भएको प्रारम्भिक सहमति थियो। म भिजिटमा जाँदा त्यसलाई दुवै देशका सरकारले क्याबिनेटबाट स्वीकृत गर्नुपर्ने थियो। हामीले स्वीकृत गरि नै सकेका थियौँ। भर्खरै भारत सरकारले पनि स्वीकृत गरेपछि अब विद्युत व्यापारको ढोका 10 वर्षको लागि 10,000 मेगावाटको लागि खुलेको छ। अब ठुलो लगानी नेपालभित्र भित्रिने सम्भावना सुनिश्चित भएको छ। यो लगायत थुप्रै त्यस्ता परियोजनाहरू र अब छिटै मेरो न्युयोर्क भ्रमण, त्यो संयुक्त राष्ट्रको महासभामा पनि मैले नेपालको कृषि क्षेत्रको सुधारको निम्ति, नेपालमा जलवायु परिवर्तनको असरबारे अन्तर्राष्ट्रिय समुदायलाई अपिल गर्नेदेखि यो सबै विषयमा र नेपालको समग्र हामी अहिले एलडिसी भनेको सबभन्दा कम विकसित देशहरूको नेता हो अहिले नेपाल। तपाईहरुलाई पक्कै थाहा होला, कम गरिब देशहरूको नेता चाहिँ यो पटक 3 वर्षको लागि नेपाल नेता भएको छ, अध्यक्ष भएको छ। मैले अस्ति इटालीको रोममा गएर अन्तर्राष्ट्रिय सम्मेलनमा बोल्दा एलडिसी को नेताको हैसियतले बोलेको थिएँ र त्यसको निकै राम्रो सन्देश गएको छ र संयुक्त राष्ट्र संघले नेपालको आर्थिक विकासको निम्ति कृषिमा विशेष रूपले लगानी गर्ने, लगानी बढाउने प्रतिबद्धता व्यक्त भएको छ भने अहिले राष्ट्रसङ्घमा पनि मैले एलडिसी को चेयरको हैसियतले नेपालको आर्थिक विकासको निम्ति अनि अति कम विकसित देशहरूको समृद्धिको निम्ति मैले अपिल गर्नेछु भने त्यहाँबाट म चाइना गएर चीनबाट हाम्रा केही नाकाहरू खोल्ने, गोर्खा जिल्लाकै रोइला नाकाको कुरा धेरै पहिलेदेखि भयो, अहिले खुल्छ। रोइला नाकादेखि हिल्सा सुर्खेतको बाटोसम्मको कुरा, अनि रसुवामा क्रस बोर्डर ट्रान्समिसन लाइनको कुरा, त्यसपछि किमाथाङकाको चाहिँ
नाका खोल्ने कुरा अनि कोरोला नाका उतापट्टि चिनिया साइडमा त राम्रो संरचना बनेको छ। हामीले चीन सरकारसँग हाम्रो साइडमा पनि एउटा राम्रो संरचनाको लागि हामीले आग्रह गर्दैछौँ र मलाई विश्वास छ यो पटक धेरै चिज उत्तरी भेगमा खास गरी चीन सरकारसँग अनि उत्तरतिरका आलु लगायत